भन्छौँ र यसको एनर्जेटिक्सको बारेमा पनि पढ्छौँ। ग्लाइकोलाइसिस भनेको चाहिँ फर्स्ट स्टेप इन रेस्पिरेसनमा चाहिँ तीनटा स्टेप हुन्छ। सुरुमा ग्लाइकोलाइसिस हुन्छ, त्यसपछि क्रेब्स साइकल हुन्छ, त्यसपछि इटिसी हुन्छ, इलेक्ट्रोन ट्रान्सपोर्ट चेन हुन्छ। अनि रेस्पिरेसन चाहिँ ग्लुकोज चेन्ज इन्टु CO2 O2 एन्ड H2O गिभिङ एनर्जी हैन। त्यही भएर चाहिँ रेस्पिरेसनमा चाहिँ ग्लाइकोलाइसिस फर्स्ट स्टेप हो। अनि ग्लाइकोलाइसिस भनेको के हो? इज द oxidation of glucose into two molecules of pyruvate या pyruvate पनि हुन्छ। अनि ग्लाइकोलाइसिस चाहिँ कोले पत्ता लगायो? इट इज डिस्कभर्ड बाइ 3 साइन्टिस्ट। by 3 scientists, Emden, Meerhoff and Parnas। यो तीनटा साइन्टिस्टले पत्ता लगाएको। ईबाट एमडेन, एमबाट मेयरहोफ, टीबाट पार्नस हैन। सो कल्ड EMP पाथवे हैन। एमडेन, मेयरहोफ र पार्नसले पत्ता लगाएको कारणले चाहिँ ग्लाइकोलाइसिसलाई हामी EMP पाथवे पनि भन्छौँ। It occurs in both aerobic and anaerobic organism। यसमा चाहिँ अक्सिजनको युज हुन्न, त्यही भएर चाहिँ एरोबिक र एनारोबिक अर्गानिजममा हुन्छ, दुईटैमा हुन्छ हैन। यो अनि चाहिँ इट अकर्स इन साइटोप्लाज्म। क्रेब्स साइकल चाहिँ माइटोकन्ड्रियामा हुन्छ, तर ग्लाइकोलाइसिस चाहिँ साइटोप्लाज्ममा हुन्छ। यसरी चाहिँ हामी ग्लाइकोलाइसिसको इन्ट्रोडक्सन पढ्यौं। अब चाहिँ हामी ग्लाइकोलाइसिसको स्टेपहरु पढ्छौं। कुन स्टेपहरु चाहिँ ग्लाइकोलाइसिसमा इन्भल्भ हुन्छन्, कुन इन्जाइमहरु चाहिँ इन्भल्भ हुन्छन्, कुन रिएक्सन चाहिँ रिभर्सिबल हुन्छन्, कुन स्टेपमा चाहिँ इरिभर्सिबल हुन्छ रिएक्सन, त्यसको बारेमा पढ्छौं। र चाहिँ कहाँनिर चाहिँ एटीपी फर्म हुन्छ, कहाँनिर एटीपी युज हुन्छ, त्यसको बारेमा सबै पढ्छौं हामी। म चाहिँ ग्लाइकोलाइसिसलाई चाहिँ 9 स्टेप 10 इन्जाइम भनेर चाहिँ भन्छु ग्लाइकोलाइसिसमा, किनभने चाहिँ ग्लाइकोलाइसिसमा 9वटा स्टेपहरु युज हुन्छ र 10वटा इन्जाइमहरु पनि युज हुन्छ। सुरुमा चाहिँ रेस्पिरेसनको सुरुको चाहिँ कम्पाउन्ड भनेको हाम्रो ग्लुकोज हुन्छ। ग्लुकोज सुरुमा केमा कन्भर्ट हुन्छ? ग्लुकोज 6 फस्फेटमा कन्भर्ट हुन्छ। यता यो भनेको फर्स्ट स्टेप हो। यो फर्स्ट स्टेप चाहिँ इरिभर्सिबल हुन्छ। यहाँ चाहिँ एटीपी युज हुन्छ। के भन्छ? एडीपी भन्छ। यहाँ ग्लुकोज 6 फस्फेट बनाउनु छ नि त, एउटा फस्फेट थप्नु छ नि त ग्लुकोजमा, त्यही भएर चाहिँ एडेनाइन ट्राइफस्फेटमा यहाँ एडेनाइन ट्राइफस्फेट छ नि त, यहाँ 3टा फस्फेट छ, यहाँ ट्राइफस्फेट छ। एउटा फस्फेट कहाँ गयो? यसको ग्लुकोज मोलिक्युलमा जोडियो। र हामीले चाहिँ जहाँ एटीपी एडीपी युज हुन्छ नि, त्यहाँ चाहिँ हामी चाहिँ एउटा इन्जाइम हुन्छ। यहाँ चाहिँ इन्जाइमको नाम के हो? हेक्सोकाइनेज। जहाँ चाहिँ एटीपी एडीपी युज भए हुन्छ त्यहाँ काइनेज थप्छौं। यहाँ चाहिँ ग्लुकोज छ, ग्लुकोज भनेको 6 कार्बन कम्पाउन्ड हुन्छ, त्यो भएर यहाँ हेक्सोकाइनेज या हामी के पनि लेख्छौं, यहाँ ग्लुकोकाइनेज पनि भन्छौं। एउटै कुरा हो, ग्लुकोकाइनेज भन्दा नि हुन्छ। अनि सेकेन्ड स्टेपमा चाहिँ ग्लुकोज 6 फस्फेट चाहिँ फ्रुक्टोज 6 फस्फेटमा भन्छ। हामीलाई थाहा छ ग्लुकोज र फ्रुक्टोज भनेको आइसोमर हुन् हैन, त्यही भएर चाहिँ यहाँ इन्जाइमको युज हुन्छ। यहाँ फस्फेट ग्रुप छ, त्यही भएर फस्फो, अनि के हुन्छ यहाँ ग्लुको, फस्फो ग्लुको अनि आइसोमरेज हो, यो इन्जाइम युज हुनेको। अनि हाम्रो के बन्यो? फ्रुक्टोज 6 फस्फेट बन्यो। यहाँ अर्को चाहिँ कम्पाउन्ड के भन्छ? फ्रुक्टोज 1,6 बाइफस्फेट बनेको छ। त्यसपछि यहाँ चाहिँ हामीले फेरि एउटा फस्फेट थप्नुको लागि के गर्नु पर्यो? फेरि एउटा एटीपी युज हुन्छ। यहाँ एटीपी युज भयो, बन्यो के? एडीपी बन्यो। कुन इन्जाइमको प्रेजेन्समा? अब यहाँ चाहिँ के भनेको?
फस्फेट ग्रुप अनि यहाँ चाहिँ फ्रुक्टोज हैन अनि के भनेको यहाँ काइनेज जहाँ चाहिँ मैले एटीपी युज हुन्छ के हुन्छ त्यहाँ काइनेज हुन्छ अनि फ्रुक्टोज 1,6 बाइफस्फेट भन्यो हैन फ्रुक्टोज 1,6 बाइफस्फेट चाहिँ एल्डोलेज इन्जाइमको प्रेजेन्समा चाहिँ दुईटा मोलिक्युल एउटा मोलिक्युल ग्लिसरल्डिहाइड 3 फस्फेट र अर्को मोलिक्युल डाइहाइड्रोक्सिल एसिटोन फस्फेट धाप बन्ने भयो हाम्रो हैन अनि दुईटा पनि आइसोमर हुन् हैन त्यही भएर चाहिँ यिनीहरु आइसोमर हुँदाखेरि चाहिँ कुन इन्जाइमको प्रेजेन्समा चाहिँ युज हुन्छ भने चाहिँ यहाँ ट्रायोज आइसोमर इन्जाइमको प्रेजेन्समा चाहिँ यी दुईटाहरु चाहिँ इन्टरकन्भर्टेबल हुन्छ यसरी चाहिँ हामीले चाहिँ यो स्टेपसम्म पढ्यौं हैन हामीले चाहिँ फ्रुक्टोज 1,6 बाइफस्फेट केमा बन्यो हाम्रो ग्लिसरल्डिहाइड 3 फस्फेट र धाप बन्यो डाइहाइड्रोक्सी एसिटोन फस्फेट यो स्टेपसम्म पुग्नसम्म चाहिँ हाम्रो चाहिँ कतिवटा स्टेप 4वटा स्टेप पुरा भइसक्यो र 5वटा इन्जाइम चाहिँ युज भइसकेको छ हाम्रो हैन अनि अब चाहिँ हाम्रो यहाँ चाहिँ डाइहाइड्रोक्सी एसिटोन फस्फेट र ग्लिसरल्डिहाइड 3 फस्फेट चाहिँ इन्टरकन्भर्टेबल हुन्छन् हैन सुरुमा चाहिँ ग्लिसरल्डिहाइड 3 फस्फेट चाहिँ सेरीज अफ रिएक्सन भनेर चाहिँ पाइरुवेट भन्छ त्यसपछि धाप फेरि गएर चाहिँ के भन्छ ग्लिसरल्डिहाइड 3 फस्फेट भन्छ फेरि सेरीज अफ रिएक्सनबाट पाइरुवेट बन्ने हो त्यो भएर चाहिँ दुईटा साइकल जान्छ है योमा चाहिँ दुईटा साइकल जाने अघि चाहिँ त्यो तल थियो अहिले मैले माथि ल्याएको है र सुरुमा चाहिँ ग्लिसरल्डिहाइड 3 फस्फेट चाहिँ 1,3 बाइफस्फोग्लिसरेट यसमा चाहिँ हाम्रो के युज हुन्छ NADP के बनेको हाम्रो NADH प्लस H प्लस या NADH2 भन्ने हुन्छ NADP हैन NADP NADH प्लस H प्लस बनेको के बनेको यहाँ चाहिँ हाम्रो यो फस्फेट छ नि यो NADP भन्नाले चाहिँ निकोटिमाइड डाइफस्फेट भयो यो फस्फेट चाहिँ यहाँको फस्फेट चाहिँ यहाँ एउटा मात्र फस्फेट छ नि यहाँ चाहिँ दुईटा फस्फेट बनेको के फर्स्ट र थर्ड पोजिसनमा 1,3 बाइफस्फेट छ नि त यहाँ एउटा मात्र फस्फेट छ यो चाहिँ NADP को एउटा फस्फेट चाहिँ यो ग्लिसरल्डिहाइड 3 फस्फेटमा जोडेर चाहिँ 1,3 बाइफस्फोग्लिसरेट बनेको है अनि इन्जाइम चाहिँ कुन युज हुन्छ भनेपछि चाहिँ जहाँ चाहिँ NADP NADH आउँछ त्यहाँ जहिले पनि के हुन्छ डिहाइड्रोजिनेज भन्ने इन्जाइम युज हुन्छ जस्तै चाहिँ ADP मा चाहिँ काइनेज युज हुन्छ यहाँ चाहिँ NADP NADH प्लस H प्लस मा चाहिँ डिहाइड्रोजिनेज युज हुन्छ यहाँ चाहिँ नाम दिएको म सुरुमा चाहिँ ग्लिसरल्डिहाइड 3 फस्फेट डिहाइड्रोजिनेज यो चाहिँ युज हुन्छ अनि चाहिँ 1,3 बाइफस्फोग्लिसरेट बन्यो 1,3 बाइफस्फोग्लिसरेट चाहिँ 3 फस्फोग्लिसरेटमा चाहिँ यो कन्भर्ट हुने भयो 1,3 बाइफस्फोग्लिसरेट 3 फस्फोग्लिसरेटमा कन्भर्ट हुँदाखेरि चाहिँ यहाँ दुईटा फस्फेट छ यहाँ एउटा फस्फेट बनाउनको लागि चाहिँ हामीले चाहिँ यहाँ अघि चाहिँ हामीले चाहिँ ठ्याक्क उल्टो गरेको थियौँ दुईटा फस्फेट बनाउनको लागि चाहिँ एटीपी युज गरेको थियौँ यहाँ चाहिँ एटीपी चाहिँ बनाउनु पर्यो अब जस्तै चाहिँ म बनाएर देखाउँछु यहाँ चाहिँ के भनेको यहाँ एडीपी हैन के भनेको एटीपी भनेको यहाँ डाइफस्फेट छ यहाँ ट्राइफस्फेट भनेको भन्नाले चाहिँ यहाँको डाइफस्फेट र यहाँको एउटा फस्फेट युज बनेर चाहिँ के बनेको एटीपी एउटा फस्फेट जोडेर चाहिँ ट्राइफस्फेट बन्ने हो हाम्रो चाहिँ इन्जाइम चाहिँ कुन युज हुन्छ यहाँ फस्फोग्लिसरेट काइनेज मैले भने जस्तै अघि एटीपी चाहिन्छ त्यहाँ चाहिँ काइनेज लेख्नुपर्छ अनि 3 फस्फोग्लिसरेट 2 फस्फोग्लिसरेटमा कन्भर्ट गर्ने हो 3 फस्फोग्लिसरेट 2 फस्फोग्लिसरेटमा कन्भर्ट हुँदाखेरि एउटा इन्जाइम युज हुन्छ यहाँ चाहिँ इन्जाइमको नाम के हो फस्फोग्लिसरेट म्युटेज भन्ने इन्जाइम हुन्छ यहाँ अनि 2 फस्फोग्लिसरेट चाहिँ फस्फोइनोल पाइरुवेट भन्छ एउटा इन्जाइमको प्रेजेन्टमा त्यो इन्जाइमको नाम के हो इनोलेज भन्ने इन्जाइमको प्रेजेन्टमा चाहिँ 2 फस्फोग्लिसरेट चाहिँ फस्फोइनोल पाइरुवेट भन्छ फस्फोइनोल पाइरुवेटमा चाहिँ एउटा फस्फेट ग्रुप हुन्छ हैन त्यो फस्फेट ग्रुप चाहिँ लास्ट स्टेपमा के भन्छ पाइरुवेट भनेर हुन्छ अनि त्यसपछि पाइरुवेट भन्दाखेरि के भनेको यहाँ चाहिँ एउटा इन्जाइम युज हुन्छ त्यो इन्जाइमको नाम के हो सुरुमा चाहिँ अब यहाँ फस्फोइनोल पाइरुवेट बनिसक्यो हैन यहाँ चाहिँ अब फस्फेट ग्रुपलाई हटाउनको लागि के गर्नु पर्यो हामीले एटीपी बनाउनु पर्यो हामीले फेरि एटीपी के बन्ने हो एटीपी भन्ने हो है यो चाहिँ नबिर्सिने हामीले अनि त्यसपछि चाहिँ के भन्ने भयो हाम्रो इन्जाइम कुन युज गर्नुको काइनेज भन्नाले कुन काइनेज भन्ने भयो यहाँ
पाइरुवेट काइनेज इन्जाइम चाहिँ युज हुने हो। यसरी चाहिँ हाम्रो चाहिँ अघि चाहिँ हाम्रो कतिवटा स्टेप पुरा भयो थियो, हाम्रो 4th स्टेप, यो भनेको चाहिँ 5th स्टेप हो है, यो भनेको चाहिँ यो चाहिँ 5th, यो चाहिँ 6th, यो चाहिँ 7th, यो चाहिँ 8th, यो चाहिँ लास्ट स्टेप हैन। यसरी चाहिँ हाम्रो स्टेपहरु पुरा हुन्छ हैन, 9वटा स्टेप। अनि अघि कतिवटा इन्जाइम भयो थियो, 5वटा इन्जाइम हैन, यो चाहिँ 6, यो 7, 8, 9 र 10वटा इन्जाइम पनि हाम्रो पुरा भयो। त्यो भएर चाहिँ कतिवटा स्टेप कतिवटा इन्जाइम हुने भयो हाम्रो यहाँ 9 स्टेप 10 इन्जाइमहरु चाहिँ हुने भयो। अब त्यसरी नै यसरी धाप चाहिँ फेरि के बनेको, ग्लिसराल्डिहाइड 3-फस्फेट बनेको, फेरि चाहिँ यो प्रोसेस चाहिँ चालु हुने भयो। यसरी चाहिँ हाम्रो कतै एटीपी युज भयो हाम्रो माथि अगाडि, योभन्दा अगाडिको डायग्राममा चाहिँ 2टा एटीपी चाहिँ कन्ज्युम भयो, तर चाहिँ यहाँ चाहिँ कतिवटा एटीपी बन्यो, 2टा एटीपी बन्यो हैन। अनि फेरि धापकोबाट पनि 2टा एटीपी बन्छ, टोटल एटीपी कति प्रोड्युस हुने भयो, 4वटा। NADH कति प्रोड्युस हुने भयो, 2टा, किनभने एउटा NADH + H+ छ, अनि फेरि धापबाट पनि NADH + H+ चाहिँ प्रोड्युस हुन्छ। यसरी चाहिँ हाम्रो चाहिँ ग्लाइकोलाइसिसमा चाहिँ हाम्रो टर्मिनल कम्पाउन्ड के बन्यो, पाइरुवेट बन्यो। कतिवटा स्टेपहरु युज भयो हाम्रो यसमा, 9वटा स्टेप र 10वटा इन्जाइमहरु चाहिँ युज भयो हैन। अनि यति हो त यसको मेन अब्जेक्टिभ भनेको चाहिँ ग्लाइकोलाइसिसको एनर्जी बनाउनु हैन। एनर्जी चाहिँ कसरी बन्छ त हाम्रो, त्यो चाहिँ हामी एनर्जेटिकको बारेमा कुरा गर्छौँ हैन। एटीपी भनेको एनर्जी हो हैन। त्यही भएर चाहिँ टोटल एटीपी प्रोड्युस्ड हैन। यसलाई हामी अर्को नामबाट पनि चिन्छौँ, त्यो नामको नाम के हो भने चाहिँ सबस्ट्रेट लेभल फस्फोराइलेसन भन्छौँ हामी है। यसलाई चाहिँ सबस्ट्रेट लेभल फस्फोराइलेसन भन्छौँ। अनि चाहिँ हाम्रो यहाँ 2टा साइकलबाट चाहिँ कति एटीपी बन्ने भयो हाम्रो, 4 एटीपी बन्ने भयो। अनि त्यसपछि चाहिँ थ्रु यो चाहिँ सबस्ट्रेट लेभल फस्फोराइलेसन भनेको चाहिँ के हो, एडीपीबाट एटीपी बन्ने है, थ्रु ऑक्सिडेटिव फोराइलेसन। यहाँ चाहिँ हाम्रो कतिवटा NADH2 भन्थ्यो, 2टा NADH2 भनेको थियो। NADH2 पछि ETC मा भएर हैन, क्रेब्स साइकल सुरुमा ग्लाइकोलाइसिस हुन्छ, फेरि चाहिँ पछि बन्ने हो कि यो एटीपी चाहिँ NADH2 बाट एटीपी पछि बन्ने हो। यो ग्लाइकोलाइसिस पछि क्रेब्स साइकल जान्छ, क्रेब्स साइकल पछि एटीपी बन्छ हैन। क्रेब्स साइकलबाट ETC बाट चाहिँ एटीपी बन्छ। त्यो भएर चाहिँ 2 NADH2 कति हुने भयो, 2 × 3 एटीपी। एउटा NADH2 3 एटीपी को इक्विभ्यालेन्ट हुन्छ, त्यही भएर कति हुने भयो, 6 एटीपी बन्ने हो। अनि अक्सिडेटिभ फस्फोराइलेसन भनेको के हो हाम्रो, NADH2 बाट चाहिँ 3 एटीपी बन्ने चाहिँ प्रोसेसलाई हामी चाहिँ अक्सिडेटिभ फस्फोराइलेसन भन्छौँ। यहाँ FADH2 बाट चाहिँ 3 एटीपी बन्ने प्रोसेसलाई हामी अक्सिडेटिभ फस्फोराइलेसन भन्छौँ। अनि चाहिँ हाम्रो चाहिँ यहाँ यो चाहिँ प्रोड्युस भयो हैन, तर अनि कन्ज्युम चाहिँ कति भन्छ हाम्रो एटीपी, त्यसलाई घटाउनु पनि पर्यो नि त, के खाएपछि त ऋण पनि दिनु पर्यो नि त हैन हामीले। त्यही भएर चाहिँ यो प्रोड्युस भयो, यो 10वटा एटीपी प्रोड्युस थियो, कन्ज्युम एटीपी कति हुने भयो, टोटल एटीपी कन्ज्युम कति हुने भयो, सुरुमा हाम्रो चाहिँ 2टा एटीपी मात्र कन्ज्युम भएको थियो, 2 एटीपी। अनि यसमा चाहिँ हाम्रो नेट गेन चाहिँ कति हुने भयो, अब हामीले मेन क्याल्कुलेट गर्नु भने नेट गेन हो हैन। नेट गेन कति हुने भयो, 6 + 4 10 - 2 कति हुने भयो, 8 एटीपी बन्ने भयो। यसरी चाहिँ ग्लाइकोलाइसिसमा चाहिँ नेट गेन अफ एटीपी कति हुने भयो, 8 हुने भयो। यसरी चाहिँ हाम्रो ग्लाइकोलाइसिस सिद्धिने भयो। ग्लाइकोलाइसिस सिद्धिएपछि चाहिँ हाम्रो चाहिँ ग्लुकोज चाहिँ ग्लाइकोलाइसिस गरेर पाइरुवेट मात्र बन्ने, पछि गएर चाहिँ हामीले यसलाई क्रेब्स साइकलमा पनि लग्नुपर्छ। क्रेब्स साइकल भइसकेपछि ETCमा पनि जान्छ यो हैन। त्यही भएर चाहिँ टोटल एटीपी प्रोड्युस चाहिँ एरोबिक रेस्पिरेसनमा चाहिँ 38वटा हुन्छ। अहिले त हाम्रो 8वटा मात्र बनायो नि त, पछि चाहिँ एरोबिक रेस्पिरेसनमा चाहिँ क्रेब्स साइकलमा पनि एटीपी भन्छ, एटीपी र NADH2 भन्छ। अनि फेरि कहाँ हुन्छ त्यो ETCमा पनि
एटिपी बन्ने भयो। मेन त इटिसीमा हो कि सबै एनएडीएसबाट एटिपी बन्ने भयो एटिसीमा। त्यही भएर चाहिँ एरोबिक रेस्पिरेसनमा चाहिँ 38 वटा एटिपी प्रड्युस हुने भयो। अनि त्यसपछि चाहिँ हाम्रो चाहिँ एनारोबिक रेस्पिरेसन चाहिँ हाम्रो ग्लाइकोलाइसिसमा मात्र हुन्छ हैन। त्यही भएर चाहिँ पछि चाहिँ एनएडीएस2 पनि एटिपीमा भर्न पाउने भएन। त्यही भएर चाहिँ हाम्रो चाहिँ 4 - 2 एटिपी। त्यही भएर चाहिँ एनारोबिक रेस्पिरेसनमा 2 एटिपी बन्ने भयो र एरोबिक रेस्पिरेसनमा चाहिँ कतिवटा एटिपी बन्ने भयो 36 या 38 वटा एटिपी बन्ने भयो। यति नै हो ग्लाइकोलाइसिसको बारेमा। थ्यांक यू।